역사의 말남아 빠니빠니로 정이 애기로요 미로만 가사리 부정이 반띵하이 마이샹데 린다이 노라라 파리사 깜빠니 사하라 비정도 빌레이마 यो पानी परेको मौसम भयो कि त्यस्तो यो गीत याद आउँछ जहिले पनि आज पानी परिरहेको छ खासमा घरै बस्ने दिन छ तर आज मलाई एकजना एकदम विशेष मान्छेले आफ्नो घरमा बोलाउनु भएको थियो लन्चको लागि अनि म त्यतातिर जानु जानु म नाउँ दादा भनेको होइन होइन आऊ भनेर भन्छु त्यही भएर जाँदैछु अहिले म भनिदिनु खो भनेर एकैचोटि गरेर भेट्छु यो यो लकडाउनमा चाहिँ मन कहिलेकाहीँ खिन्न हुँदा निराश हुँदा यसो मन बहलाउनुको निम्ति टिकटक यसो खोल्न साथै दुईजना मान्छे चाहिँ एकदमै एक्टिभ एकदमै खुसी जहिले पनि एउटै फिलिङ्स खुसी मात्रै त्यस्तो मैले देखेँ अनि अचम्म पनि लाग्यो कि उहाँहरूलाई हेर्न साथै ए यो निराशा छैन है जीवनमा खुसी नै खुसी छ जस्तो महसुस हुने एकजनालाई चाहिँ मैले दाई भन्नुपर्छ एकजना चाहिँ साथी हो मेरो है अब गेस्ट गर्नुभयो होला यहाँले अनि सामाजिक सञ्जालमा विभिन्न मान्छेहरूले कहिले निराशा पोख्या हुन्छ कहिले कस्तो रिस पोखेको हुन्छ के तर उहाँहरूको त जहिले नि त्यही भावना जहिले पनि एनर्जी लेभल हाई त्यस्तो नि त्यस्तो देखेँ अनि उहाँ चाहिँ म गेस्ट गर्नको निम्ति अर्को गेस्ट चाहिँ जस्तो स्याङ्जालीलाई स्याङ्जाली भनिन्छ झापालीलाई झापाली भनिन्छ पोखरेलीलाई पोखरेली भनिन्छ अनि काठमाडौँ वरिपरि बस्नेलाई चाहिँ काँठे भनिन्छ म पनि काँठे हो एउटा मेरो माइती झरुवा राशि हो त्यसैले उहाँ चाहिँ इमाडोल बस्नुहुन्छ अब चाहिँ गेस्ट गर्नुभयो होला को भनेर एकदमै फन पर्सन असाध्यै जहिले पनि जली भइराख्ने अनि उहाँको उमेर हेर्दा यस्तो लाग्छ कि उहाँ उल्टो रिभर्स गा जस्तो कि हुन त सदाबहार सुन्दरी भनिन्छ मलाई त्यस्तो केही छैन त्यहाँ सदाबहार केही छैन तर उहाँको चाहिँ छ उहाँको चाहिँ कस्तो पनि उल्टो भयो जस्तो लाग्छ उहाँ यस्तो एनर्जी जहिले पनि उहाँलाई अब त गेस्ट गरिसक्नु भयो होला अब एकछिनमा भेट्ने है त नमस्ते करिश्मा बहिनी यो खासमा इन्टरभ्यू होइन है दाई हजुरलाई म चाहिँ पहिलोचोटि खुलेपछि कसलाई भेट्छु भनेर यस्तो सोचिरहेको थिएँ हजुरलाई त्यही भएर हजुरलाई भेट्न आएको हजुरले पनि ल त खाना आऊ भन्छु अन्त माइती नै हो नि यो त अनि यो एनर्जी कसरी आयो अनि के सोचिन्थ्यो हजुरले लकडाउनमा चाहिँ अब यो इनर्जी कसरी आयो भनेदेखि इनर्जी मैले यसो टिपेर ल्याएर यसो दलेर यसरी आँखा हालेर काना हालेर भए होइन होइन यो जिनै हो सबभन्दा पहिले यो जिन मेरो बुवा कहाँ रहेछ मेरो आमा कहाँ मेरो आमा 94 वर्षसम्मको उमेरमा पनि चारजना बुहारीहरूलाई के हे कहाँ किन हे तिमीहरू हजुर तिमीहरूको सम्पत्तिमा बसे हो म यो टाइपको आमा हुनुहुन्थ्यो बुवा त्यस्तै जुजारु सिपाहीबाट कर्नेल हुनुभयो होइन एकदमै मेहनती एकदमै संस्कारी 4 बजी उठेर पाठ पूजा गर्ने बुवाले आमा कर्णेल नै भए पनि यति माथि फरिया सारेर गएर बिउ काट्न जाने धान रोप्न जाने त्यस्तो एउटा मेहनती परिवार र संस्कारी परिवारमा हुर्कियो अनि अब भगवान् कृपाले अब एकदमै हाइजेनिक र एकदमै केमिकल रहित खाना खाने बेलामा जन्मियो है जस्तो अहिलेको भन्दा जस्तो पहिले पहिले मेरो त्यो पुरानो घरमा बकुलाको तरकारी पकाउनेखेरि इँधारमा त्यो हाम्रो गाउँका कान्छिया ठुलियामा भाउजूहरू दिदीहरू आउनुहुन्थ्यो आउनेखेरि आहा कस्तो मिठो तरकारी पकाएको भनेर त्यहाँ भन्नुहुन्थ्यो अहिले त्यो बकुलाको तरकारी प्याजको तरकारी आलुको तरकारी मासु पकाएको लसुन प्याज पकाएको बास्ना खोइ हो बास्ना आउँथ्यो त्यो बास्ना नआउनु भनेको चाहिँ हो ल गर बास्ना नआउनु भनेको चाहिँ अब त्यो केमिकल भएको चिज भयो म त्यो बेलामा बास्ना आउने बेलामा केमिकल रहित भएको खानाहरू खाएको गाईको दुध खाएको भात खान्थेँ यत्रो डल्लो घिउ हालिदिनुहुन्थ्यो ढिँडो खान्थेँ मही खान्थेँ बढी
अनि त्यो टाइपबाट इनर्जी टिप आएको होला जस्तो लाग्छ. अर्को कुरो म आफैमा पनि बढी एक्सर्साइज गर्छु, मलाई बाँच्नुपर्छ, म निरोगी हुनुपर्छ भन्ने कुरो ममा छ होइन. अब जस्तो म अहिले हरेक दिन बिहान एक घन्टा जति हिँड्छु र आधा घन्टा दिउँ 45 मिनट जति योगा गर्छु. त्यो चाहिँ हजुरले देखाउनुपर्छ, हजुरको योगा मैले गर्ने भन्दा अलिक फरक रहेछ. हो, फरक छ. म हल्का म 2-3 मिनटको हल्का म त्यो गरेर देखाउँछु. त्यसले गर्दाखेरि अब मैले मलाई नै केही दिन सकिनँ, समय दिन सकिनँ भने मैले ठुल्ठुला कुरा गरेर आज मैले यसो गरिदिन्छु, उसो जान्छु, म आइदिन्छु, तपाईँलाई यसो समय दिन्छु भनेर भन्नु भनेको ज्यादै ठुलो आफूले आफूलाई झुटो बोल्नु हो. अब टिकटक कुरा गर्ने होइन, आदरणीय प्यारी बहिनी हजुर. अनि त्यसपछि हजुर के हजुर सबैको हेर्थेँ म, अनि तब हजुरको दुईजनाको चाहिँ एउटै एनर्जी अल द टाइम. अब 1.5-2 वर्ष हुँदा है जहिले पनि त्यसले, अनि बोर हुन साथै हजुरको टिकटक खोलेर हेरेँ, त्यस्तो हुन्थ्यो कि. अनि यो रोमान्टिक हुन कति जरुरी छ, यङ बनाउने हो कि हो? रोमान्टिकले र पोजिटिभ थिङ्सले चाहिँ यङ बनाउँछ, इनर्जी टिप दिन्छ, शरीरमा ब्लड सर्कुलेसनहरू त्यो गराउँछ. अब टिकटकको कुरा अघि नै बहिनीले गरिहाल्नुभयो. अब मलाई अब लकडाउन भयो, भगवान् कृपाले म त ठुलो कम्पाउन्डमा छु, मलाई त प्रब्लम छैन, यता उता जान्छु, उता बगैँचामा जान्छु, खेतीमा जान्छु, यसो गर्छु, कोसीमा जान्छु, सारा गर्छु. तर एउटा कोठा र दुईवटा कोठा मात्रै हुने मान्छेहरू जाने क्या, त्यो माथि कोसिया जाउँ घर बेटले, ए माथि त्यहाँ हाम्रो माथि के सुगा छ जानु पाउँदैनस् भनेर जान्दैन. तल ओर्लु पनि बाटो छ, कसरी जाने, के गर्ने? त्यस कारणले अब यो मान्छेहरूलाई मैले विगतमा मैले खेलेका सरदेव दाजु मदन कृष्ण हरिवंशहरूसँग खेलेका एकदमै टप टप एकदमै कालजयी सिरियलहरूको राम्रो राम्रो क्लिपहरू काटेर मैले फेसबुकमा हान्न थालेँ. एकदमै राम्रो रेस्पोन्स आयो मलाई, एकदमै लाइकहरू एकदमै आए. दाइ अरूहरू पनि पठाउनुहोस् है, फलान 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 त्यो पठाउनुहोस्, यस्तो पठाउनुहोस्, उस्तो पनि तपाईँ नाचिया पठाउनु न, यसो गरेर पठाउनु न भनेर ल भनेपछि, अनि त्यहाँबाट मलाई टिकटक भनेर चलाउन आउँथेन. अनि मैले मेरो कान्छो छोराको दाल भात तरकारी बनाउने डाइरेक्टर कान्छो छोरो सुदन केसीको छोरी एल्बिना केसीलाई मैले बोलाएँ, ए नानी यहाँ आउँ त, तिमीलाई टिकटकको के एकाउन्ट खोल्ने के भन्छ आउँछ, आइहाल्छ नि बुवा भनेर ल भने मेरो मोबाइललाई टाटा टाटा तुरुन्तै खोलिदिएँ. आहा, त्यसपछि एउटा गाना मलाई गर्दै नि त, अनि कुन गाना गर्ने बुवा भनेर पनि खोइ, कुन गाना भने, अनि कसरी हेर्ने त भनेखेरि फ्याट्टै फ्याट्टै एउटा के आयो, त्यो गाना म्युजिक मात्रै आयो, त्यो म्युजिक यसो गरेर गरेको ल गर्दै नि त है छोरी भनेर 3-4 टेक खाएर ऊ यहाँ बगैँचामा गएर यसो गरेँ कि. अनि उसैले हालिदिए, हाल्न जा आउँथेन मलाई, यस्तो गुटुटुटुटुटु लाइकहरू आयो, यति राम्रो कमेन्ट आयो, यस्तो उमेरमा पनि यो टाइपको इनर्जी टिप भनेर तिमीले अहिले भने जस्तो इनर्जी टिप कुरा आइ नै हाल्यो. अनि त्यसपछि आएर त्यो टिकटक बनाएँ, त्यो टिकटकबाट राम्रो रेस्पोन्स पायो, त्यसपछि अर्को बनाएँ बनाउ बनाए बनाए बनाउ भनेर आज 14 महिना भयो, 5,55,000 के अरे 55 लाख चाहिँ मेरो त्यो लाइक भएछ, 2,70,80,000 चान्चुन चाहिँ फलोअरहरू भएछ भने त यो बाबा मैले एकचोटि पर्फर्म गर्दाखेरि स्टेजमा 7-8,000 गर्ने हो, बाहिर यो महोत्सवमा जाने हो भने 10-12-15-20,000 गर्ने हो, यो त मैले 15 सेकेन्डको यसो हालिदिएर गर्ने बित्तिकै यहाँ त लाखौँले हेर्ने भए हो, मेरो बजार पनि तातो भइरहने भयो. अनि मलाई अब अनि अब हुँदा हुँदा के हुने भयो भने, ए मैले हिजो त्यो ड्रेस लाएको थिएँ है, अब त्यो ड्रेस हुँदैन, अनि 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 मैले त्यो स्टेप गरेको थियो, त्यो स्टेप पनि हुँदैन अब, ए फेरि त्यहाँ हुँदैन भनेर अब मलाई क्रिएटिभ गर्नु मन लाग्यो. क्रिएटिभ गर्ने भन्ने बित्तिकै के हुन्छ भने जाँगर चल्यो, भाथानमिति ए भनेर सुत्नु मन लागेन, कुन लाउनु त अस्ति त्यो लुगा लाग्थ्यो भनेपछि त्यो कन्सियस हुन थाल्यो. अनि अर्को एक्सर्साइज पनि भयो, र अहिलेको यो लकडाउन यो विषम परिस्थितिमा घरमा बोर भएर बसेका मान्छेहरू जसलाई हामी लेजेन्ड हामीलाई लेजेन्ड भन्नुहुन्छ, बहुत चर्चित हास्य कलाकार व्यङ्ग्य कलाकार भनेर भन्नुहुन्छ, त्यस्ता मान्छेहरूलाई रमाइलो गरिदिनुपर्छ. मैले यो यसमा मैले पैसा हेर्नुहुन्न, मुख हेर्नुहुन्न, कला भए हेर्नु, मैले कला दान गरेको कति ठुलो गरेँ होइन, खुसीले खुसी ल्याउँछ. जस्तो म किन अब साथीहरू ल्याऊ भनेको थियो हजुरका किन आइपुगेँ भन्दाखेरि, ओहो त्यो एउटा खुसीको एनर्जीले हो, दुखी भएर रोग भए त हो. अनि अर्को मेरो
मेरो पवित्र मनले यो यो पवित्र मनले गरेको भएर होला यसको बेनिफिट मलाई घुमाउरो तरिकाबाट अर्को आयो अर्को अर्को 10-15-20 लाख चान्चुन पैसा कमाउने यो टिकटकरमा नै आयो मलाई अरू अरूबाट अफर आयो क्या गीतको अफर आयो अरू अरू के अफर आयो जब यो टिकटकको जज बन्न पाएँ जज पनि भयो 5-7 लाख चान्चुन पैसा यसबाट धेरै नयाँ हिरो हिरोइनहरू पनि जन्मे धेरै गायक गायिकाहरू जन्मे यो क्यारेक्टर आर्टिस्टहरू जन्मे त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले पोजिटिभ लिएको छु हिजो एउटा इन्टरभ्यू एउटा क्यानाडा नेपालले मलाई इन्टरभ्यू सिधा चाहिँ टिकटक बन्द गर्न पर्छ या पर्दैन भनेर मलाई दुईवटा मात्रै प्रश्न सोधेँ मैले के भने भने यो एउटा के अरे चाइनाबाट यसको जन्म भएको यो टिकटकको यसले अब के गर्ला कसो गर्ला मलाई थाहा छैन तर एउटा काम चाहिँ के गर्छ के गर्यो भने यो अहिलेको कोरोना यो विषम परिस्थितिमा जो मान्छेहरू भयावह तरिकाले बसेको अवस्थामा चाहिँ 20% मान्छेलाई चाहिँ डिप्रेसन हुनबाट चाहिँ बचायो यसले होइन किनभने यसो हेर्नु मिति जस्तो यङ केटालाई यङ केटीले नाचेको आहा क्या राहुल नाचे यार क्या ड्रेसअप त्यस आम क्या हिसी क्या डिम्पल त्यसमा इन्जोय गर्यो क्या त्यसले ओहो त्यो बुढीको लुगा लगाएको हिँडे यही कोठामै उयो कुनामा प्रोफाइल पारेर प्रोफाइल राखेर मैले एउटा गानामा नाचेको थिएँ 99.9%ले त मलाई देउता यो अब के भन्नु तपाईँ हाम्रो आँखाको नानी मुटुको ढुकढुकी तपाईँले तपाईँहरूले यो टिकटक तपाईँले टिकटक बनाइदिने भने नि हामी दिन कसरी काट्ने बोर भयो प्लिज यो त दाल भात तरकारी अपरिहार्य यस्तै भइसक्यो तपाईँको टिकटक भन्ने आयो 0.1%ले चाहिँ आमा चकाले पनि गाली गरिरहेको छ किन गाली गर्नुभयो उहाँले मेरै मोबाइलबाट मेरै मोबाइलबाट खिच्या छु मलाई जाँगर चला छु मेरै लुगा ला छु होइन मेरै गीतमा मैले गरेको छु कसैको 4 पैसा बिगार्दा पनि छैन परिवारसँग बसेर हेर्ने उतौलो खालको गरे पनि छैन सारा राम्रो गर्दा गर्दा पनि तर त्यो 1%लाई पनि आउँदा दिनहरूमा म 100% होस् भन्नको लागि चाहिँ म अझ कोसिस गर्छु तपाईँहरूको त्यो शब्दलाई आशीर्वादको रूपमा प्रसादको रूपमा म लिन्छु आउँदा दिनमा अझ राम्रो परिस्थिति र अझ बढी राम्रो तरिकाले गर्ने एउटा चाहिँ कोसिस गर्ने यस्तो एनर्जी चाहिँ कसरी ल्याउने हुन्छ नि हामीहरू त चाहिँ कोही मान्छेले हजुरलाई यस्तो स्टेप गरेर हेरेको छ भने मलाई पनि हेर्दै क्या हो यस्तै तर अब हजुरको चाहिँ मैले के देखाएको छु भने पहिला पहिला मलाई के लाग्छ यो दाई कति सधैँभरि यो होइन एउटा मैले अघि नै भने नि एउटा त त्यो जिन पनि होला अलिकति केही प्रतिशत त्यो जिनलाई पनि दिनुपर्छ बुवा र आमालाई होइन अनि अर्को चाहिँ म आत्मा पनि ह्याप्पी कसरी हुने भन्ने कुरो त ह्याप्पी किनेर पाइने चिज होइन नि त त्यो ह्याप्पी ह्याप्पिनेस भने त सापट्टि पाइने चिज पनि होइन आफूले आफैलाई गर्ने कुरो त्यस कारणले म घरबाट मेरो अफिस साथीभाइ इष्टमित्र सुटिङमा जान्थेँ यहीँबाट निस्किने खेरै नै खुसी भएर निस्किने क्या हरेक दिन बुढीलाई जाने बेला गएँ भन्ने छिप्री भित्र छिरिसकेपछि सबभन्दा बढी खुसी को हुन्छ त भन्ने घरको परिवार हो उनीहरूलाई खुसी बनाउने मिठो बोलिदिने यो वास्तुले पनि त्यही भन्छ जा घरभित्र छिर्ने बित्तिकै आफ्नो घरको पार्टनरलाई सम्बोधन गरेर आयो भने त्यो त्यो दिनभरि यो घरमा मलाई मेरो बुढीले किचिज गर्ने छोरोले किचिज गर्ने बुहारीले किचिज गर्ने अनि म पनि किचिज उनीहरूलाई गरिरहने भने कहिले पनि खुसी हुँदैन नि यो घर किनकि ह्याप्पिनेस भनेकै मैले सकारात्मक सोच र पोजिटिभ कुराहरू गरेँ भने मैले पोजिटिभै रिजल्ट पाउँछु मैले नमस्ते बहिनी भनेपछि ए बजिया नमस्ते त तिमीले भन्दै भन्दैन नमस्ते राई भनिहाल्छौ है मैले जस्तो किसिमको हो त्यो आउने हो त्यसले गर्दाखेरि काउली रुपियाँ ठाउँमा मुला फल्या कहिले छैन अब यो लाता मकै चाहिँ यो जिरे खोर्सानी टेलिफिल्ममा आजभन्दा 19-20 वर्ष अगाडि मलाई मेरो जोडी मेरो प्यारो भाइ शिवरी पौडेल भाइले दाइ एउटा खेल्नु पऱ्यो भनेर भन्ने ल हुन्छ नि त भनेर म यहीँ बसेर टिभी हेर्थेँ पहिले टिभी हेर्थेँ म यहाँ बसेर अनि यहाँ गरेपछि अनि अब भाइ म त मदन दाई हरदाईको बाहेक अरू कसैको पनि खेलेको छैन त्यो बेलामा लामो सिरियल बनाउने गौरी शङ्कर हो लामो सिरियल बनाउने रेशराज आचार्य हो लामो सिरियल बनाउने हाम्रो रमेश बुढा थोकी हो मैले उहाँहरूको सुत्त नि खेले अनि लय सङ्ग्रहला हो मैले कसैको नि खेलेको छैन उहाँहरूले सबैले मलाई अफर गर्नुभएको छ म नखेलिकन म भर्जिन तरिकाले महको बाहेक अरू कसैको नखेलिकन म बसिरहेको छु तपाईँले खेलाउनु हो भने एक्स्ट्रा के हुनुपर्छ है भाइ भनेर भने त हुन्छ दाइ मेरो जीवनको रोल गर्नु दाइ बवाल म लेखिहाल्छु दाजुभाइ मिलेर गरौँ भनेर ल भनेर गरेको जिरे खोर्सानी सुटिङ गर्नु गएँ अनि मलाई फर्स्ट सिन ट्याक्सीबाट यो माग्ने बुढो चाहिँ ट्याक्सी ड्राइभर अनि म चाहिँ उसको ट्याक्सीमा गाउँबाट सहर आएको सिन थियो अनि आएर ओर्लिन बित्यो अ ड्राइभर साहब कहाँ हेर कति पैसा भयो भनेर भनेको 300 भन्छ उसले 300 ओ त्यत्रो घर जत्रो गाडी चढेर आउनलाई चाहिँ मैले 50 रुपियाँले भयो यो यो कुखुरा खोर जस्तो गाडी चढेर आउनलाई चाहिँ मैले 300 रुपियाँ दाम तिर्नु पर्ने
ल डेढ़ सय लाऊ भनेर पठाउँछु यो तिन सय उठिरहेको थियो डेढ सय किन नि भनेको अनि तिमीले चढ्या पैसा चाहिँ कसले दिन्छ नि भनेर ड्राइभरलाई भनिदिन्छ क्या ड्राइभर पनि चढाएछ नि त गाडीमा भनेको त्यो टेक ओके भयो त्यहाँ सुटिङ हेर्ने भर्खर भर्खर सुटिङ हेर्न त पहिले त भयङ्कर भिड हुन्थ्यो नि त्यो ह्यान्डलमा यसो एउटा बच्चाले छोडेर चाहिँ क्यामेरा हल्लियो कट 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 फेरि गरौँ भने अनि जित नेपालले आएर यताइ मैले धेरै ठाउँमा भने अब मैले धेरै ठाउँमा भनेको चाहिँ हिट भएन तपाईँको जिउ डाल यतातिर भएको कारणले तपाईँले भन्ने हो कि दाइ अनि के भन्ने भन न एरा त मकै भन्ने थियो बोल्नु नि दाइ भनेर जित नेपालले काना भन्यो मलाई ल हुन्छ भनेर मैले ल है त ल टेक भयो एक्सन ए राता मकै कहाँ हेऱ्यो भने ओ ड्राइभर साहब कति पैसा भयो भनेपछि त्यो अघि नभए सम्वाद त्यो बोल्यो त्यो ओके भयो ओके भयो ओके वान नाइटै हिट भयो नि हुँदाहुँदा यो राता मकैको बहिनीलाई मैले भनेपछि पनि थाहा हुन्छ होला त्यो राता मकैको किताब बन्यो त्यो राता मकैको 10 जति एल्बम बन्यो त्यो राता मकैको नेपाल सरकारले उयो अहिले तिमी बहिनीले आउनेखेरिको यो बाटोमा राता मकै मार्ग भनेर नेपाल सरकारले बनाइदियो ऊ त्यहाँनिर राता मकै गेट भनेर यहाँका गेट चाहिँ मैले बनाएको तर त्यो चोकको नामाकरण चाहिँ जनताहरूले गरिदिएको यहाँको मान्छेहरूले गरेको राता मकै चोक भनेर यहाँको प्रहरीहरूले यहाँका त्यो ड्राइभर भनौँ न गाडीका चालक र सहचालकहरूले ल राता मकै चोक भनेर कराउने ओर्लिने गर्दा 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 त्यो किसिम भएपछि मैले भने ए बाबा मैले बोलेको डायलगबाट आज यो ठाउँको नामाकरण हुन गयो होइन यो त मेरो जीवनको ज्यादै ठुलो किन्तु यो त खरबले किनेर पाइनै छैन होइन होइन यो नाम यो त पुस्ता पुस्तालाई हुने मेरो सन्तानहरूलाई हुने यो ठाउँको लोकेसनकै नाम चाहिँ परिवर्तन भयो भनेखेरि अनि एउटा गेट बनाउँछु भनेर यो गेट चाहिँ मैले बनाएको हो अनि एल्बम गीतहरू बनाएँ मासु पसल छ त्यहाँ यो मैले धेरैचोटि मिडिया भनेको छु बस पार्कमा के अरे लमजुङको राता मकै मासु पसल भन्ने छ अनि त्यहाँ पान पसल पनि छ पान पसल पनि के लेखाएको छ भने माथि अँ राता मकै दाई कता पान पसल यता भनेर लेखा छ है अब यसलाई चाहिँ के कसरी सहज तरिकाले लिनुपर्छ भने यो हाम्रो एउटा टोलमा गोदरिया मात्रै भएको गोदरिया पनि किडनीमा मात्रै भएको किडनीमा पनि ठैवा मात्रै भए होइन नि त यो त ग्लोबल पृथ्वीभरिका मान्छेहरूलाई भएको त्यसमाथि पनि हाम्रो इन्डस्ट्री त अझ खल्तीमा पैसा भयो परिवार सुख शान्ति बिजनेस व्यापार चल्यो भने अन्तिममा लजाउँ त आज त्यहाँ फलानु राता मकै र करिश्माहरूले बनाएको फिल्म चल्याएर चाहिँ हेर्न जाउँ त भनेको परिवार लिएर जाने हो है अन्तिममा इन्जोय गर्ने ठाउँ त्यसले गर्दाखेरि अब यो अहिलेको विषम परिस्थितिमा अब त्यही हो अब चलेको छैन हल कसरी जाने कुरै आएन आयो भने सर्ला भन्ने डर छ छोरीलाई कसरी हलमा पठाउने अब मैले लक्का जवान बनाएको अहिले मेरो 5 प्रस्तुति लक्का जवान बनाएर 1.5 वर्ष जति भयो दुईवटा गीत हिट पनि भयो त्यत्तिकै हार्टडिस्कमा लहर भएको छैन अब हलहरू पनि आज बिहान मात्रै हिजो बिहानको समाचारमा आएको थियो 19 हल काठमाडौँमा बन्द भयो 35 हल 37 चाहिँ बाहिर गयो भने अब यो कसरी यो उ गर्ने के गरेर गर्ने अब यो अब पर्खर हेर बाहेक अरू उपास त छैन अब राज्य धनी भइदिए कहिले हामीलाई ब्याज मिना गर्दे यसो गर उसो गर भन्नुहुन्थ्यो राज्य नै अब छ नि थाहा छैन अब छ भन्नुहुन्थ्यो कसरी छ अहिले त्यो सिन्धुपाल्चोकको त्यो बाढी पीडितको लागि एउटा र त्यो मनाङको बाढी पीडितको लागि देशमा अहिले यत्रो आक्रान्त यत्रो भयावहको स्थिति आएको एउटा रात प्याकेजहरू डक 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 भोलिपल्टै दिनु पर्दैन अब कुर्सी जोगाउने फुर्छ छैन नेताहरूलाई बोल्नु पनि मलाई वाक्क दिक्कै नै भइसक्यो कस्तो अब नेताहरू के भन्ने त्यसो नगर्दै हुन्थ्यो अझ पनि केही पनि छैन प्रत्येक नेपालीहरूको घर घर र प्रत्येकको बैठकमा बस्ने नेताहरू बनिदिनुहोस् शुभकामना छ हामीलाई योभन्दा बढी अब म बोल्दिनँ त्यसले गर्दाखेरि बहिनी अब यही हो पर्खरै हेर बाहेक अरू उपाय छैन अब अहिले अब रेस्टुरेन्ट चल्याएको छैन हल चल्याएको छैन पार्टी प्यालेस चल्याएको छैन होटेल चल्याएको छैन उद्योग धन्दाहरू चल्याएको छैन भद्र गोलको स्थिति नै छ अहिले जाँदा जाँदै एउटा डायलग पनि बोलिदिउँ त टिकटक त बनाउनु बाँकी छ है फेरि टिकटक त अहिले तिनटा बनाउनु पर्छ मैले गीत चान्स गरेँ एउटा कुरा केसी यो केसीहरूको नि असाध्यै मिठो किन हुने एकदम किनभने खाना चाहिँ मिठै खानुपर्छ अब चिज त्यही हो मैले बारम्बार भनेको छु यता र काठमाडौँबाट पोखरा जाँदाखेरि दायाँ र बायाँको पसलहरू करिब 5,000-6,000 जति छैन होला छन् होइन 5,000-6,000 मध्ये मैले दिल खोलेर भन्नै पर्छ त्यो समुदायलाई त्यो ग्रुपलाई थगाली ग्रुप उनीहरूको खाना मिठो भएको कारण किन साग त्यही हो
आलु त्यही हो, तेल त्यही हो, आगो ग्यास दाउरा त्यही हो, पकाउने भाँडा पनि त्यही हो, मिठो भएको किन उहाँहरूको, किनभने उहाँहरूले माया पनि हाल्नुहुन्छ, मिहिनेत हाल्नुहुन्छ, होइन जस्तो अरू अरूको चाहिँ के हुन्छ नि एकैचोटि बिहान छ बजे पकाइदियो छोपेर राख्यो भने ए ल ल ल भात भात भन्यो हालिदिइहाल्यो, उनीहरू चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ, पाँचजना, पन्ध्र मिनट कुर्नुपर्छ है, इमिडिएटली साग ल्याएर छाप्रा छाप्रा पानी ल्याएर टक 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 छुइँ हालेर जाँदा टक टक गरेर पानी एकदम एकदम पावरफुल त्यो राइस कुकरमा भात पसालदिइ हालेर अनि अर्को तरकारी चाहिँ अलि एक डेढ घन्टा अगाडि बनाएको छ त्यसलाई यसो गरेर ततार तात तातो घिउ छुइँ हुने गरेर दिन्छ अनि मिठो हुँदैन हो, त्यही भएर म पनि फर्सी मुन्टा त्यही हो, भटमास कोसा त्यही हो, आलु त्यही हो, त्यसलाई कति पकाउने कति छोप्ने कति काँचो राख्ने कति पकाउने आफ्नै हात कुरा हो, त्यसले गर्दाखेरि त्यो किसिमबाट गर्दाखेरि चाहिँ म नि मिठो खान्छु, बहिनी घरमा त अब चौरासी व्यञ्जनै हो सही कुरो, हामी मिठै नै खान्छौँ, मिठै खानुपर्छ। अब त्यो यो राता मकै त्यस्तो नबनाइटमे ए त्यो अहिले कोरोनाले खत्तमै खत्तमै पारेको छ नि कति, अब त्यो कोरोना भनेको त त्यो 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 बोलायो भने चाहिँ त्यो निम्त्यो भने आउने हो, निम्त्यो भने आउँदैन, त्यो भनेको के भने भिर भिरमा गयो गएन, त्यो एकदमै मास्क धेरै भएको ठाउँमा गएन, मास्क लाएन, अनि घर बाइकतिर गएर आएर घरमा हात साबुन पानीले यसो कुचो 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 पारो धोएन भने चाहिँ घरमा आउँछ, मास्क लाएर गयो त्यो भिडभाडमा गएन, त्यो यस्तो गऱ्यो भने त्यो सन्केर आउँदै आउँदैन फुल्याएर है, त्यति भन्न चाहन्छु, म पनि त्यस्तै गर्छु, तपाईँहरू पनि त्यसै गर है, र अन्तमा जान जान तपाईँहरूलाई एउटा डाइलग पनि म सुनाउँछु, त्यो अप्रिल फुल जिन्दगीमा दुइटालाई विश्वासै नगर, तपाईँहरू तिमीलाई पनि भन्छु म त्यो जिन्दगीमा दुइटा कुरालाई विश्वासै नगर, एउटा कुरो भनेको चाहिँ त्यो अप्रिल फुल, एउटा त तिमी नै ब्युटिफुल, ब्युटिफुललाई पनि धेरै विश्वास नगर, अप्रिल फुललाई पनि धेरै विश्वास नगर है, नमस्कार। अहिले हाम्रो नेपालको सदाबहार एकदमै अत्यन्त सुन्दरी मेरो प्यारी बहिनी लेजेन्ड नायिका करिश्मा मानन्दरसँग म मेरै घरमा सानो एघाको केही टिप्सहरू दिन चाहिरहेको छु। एउटा कुरा अत्यन्त आदरणीय पूजनीय दर्शकहरू, यदि हामीले आफूले आफूलाई दिन समय दिन सकेनौँ भने हामीले अर्कालाई केही दिन्छौँ भनेर सोच्नु भनेको आफूले आफूलाई टाउनु हो। जस कारण सबभन्दा पहिले आफूलाई दिउँ समय, बिहानको समय चाहियो, हामी योगा गर्न गइरहेको छौँ, अरू केही गर्न पर्दैन, सबभन्दा पहिले ध्यान गरिदिउँ, पाँच मिनट सिद्धि, पाँच मिनट ध्यान गर्यो, त्यसपछि पाँच मिनट ध्यान गरिसकेपछि भामरी गर्यो आँखा सिमेर यसले टन्सिललाई काम गर्यो, टन्सिल हुन दिँदैन, अनि यो फोकल कटलाई पनि फाइदा गर्यो, अब फोक्सो दुइटा हुन्छ हाम्रो बिसा पाइप हुन्छ, दुइटा फोक्सो हुन्छ, अब यो गर्यो दस पटक गर्यो, अब त्यसपछि हात अनुलोम्बी यो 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 ओ दसचोटि गर्यो सातचोटि गर्नुहुन्थ्यो, अब इ इ यो चाहिँ मलाई सिकाउनु इ यो दसचोटि गर्यो यसले भोकल कटलाई एकदमै राम्रो गर्छ, अब कपाल भाती पेटको लागि र श्वास प्रश्वासको लागि यो म चाहिँ 500 पटक गर्छु, अहिले म पाँच पटक गरेर देखाउँछु, हो यो फास्ट गर्यो भने चाहिँ प्रेसर हाई हुन्छ, स्लो गर्यो भने प्रेसर हाई भएको मान्छेलाई गर्नु हुन्न हाई हुन्छ, प्रेसर हाई हुन्छ, त्यसले घडीको बिटमा ठुक ठुक गऱ्यो भने प्रेसर हाई हुनेको लागि धेरै नै राम्रो, पेटको समस्या हुनेलाई र कब्जियत हुने समस्या लिएर अनि केटा मान्छेको पोस्टेट त्यो पिसाबको थैली अर्को थियो नि दाया हजुरले अनि अनि त्यो पनि त्यो पनि गर्छु, अनि त्यो भइसकेपछि अब भुँडीको लागि कसैको भुँडी छ भने म यो 20 चोटि गर्छु
स्पेसल अझ केटा मान्छेको पोस्टेड भने नि मैले अघि नै त्यो पिसाबको थैलीलाई अत्यन्तै राम्रो काम केटी मान्छेको पाठीघरलाई पनि काम गर्छ है अनि अब त्यसपछि त्यसपछि आएर अब जो मान्छेलाई रिङ्गटा लाग्छ नि आ मलाई कस्तो रिङ्गटला भन्ने मान्छेलाई चाहिँ यो पछाडिको नसा यो हड्डीको नसा च्याप्यो भने रिङ्गट लाग्ने त्यो अरू हुने हुन्छ त्यसले गर्दाखेरि यो टाउकोलाई यतातिर घचाड्ने यो हातले यतातिर घचाड्ने यसरी यी किटिक्क गर्छ यहाँ मलाई त किटिक्क गर्यो अर्को यो भयो अनि पछाडि हात समातेर यस गर्ने यो सिधा हेर्ने सिधा अनि यो गर्ने यसरी हातले टाउकाले थिच्ने टाउकाले हातलाई थिच्ने यो भनेको मेरुदण्डलाई बलियो गर्ने हो अनि त्यसपछि यो पनि म 20 चोटि गर्छु अनि त्यसपछि आएर अर्को अनि दाँतलाई अब दाँत भोलिपछि त झर्छ दाँत नझर्नको लागि यो 3 औँलाले यसरी थिचेर बिस्तारै लामो सास माथि तानेर रोक्ने यसरी यो पनि 20 चोटि गर्छु अब फोक्सो बलियो बनाउनुको लागि चाहिँ यो चाहिँ म 50 चोटि गर्छु अहिले हामी 10 चोटि गरेर हेरौँ है त यो 10 चोटि भयो है अनि फेरि ध्यान गरेँ एकचोटि किनभने यो 10 चोटि गर्दाखेरि त पुरा शरीर थाक्या हुन्छ नि त होइन अनि फेरि सिङ्गो त्यो दियोमा बत्ती बलेको हेर्ने 5 मिनट जति अनि फेरि रिलिफ हुन्छ अनि फेरि फोक्सो सम्बन्धीको बटरफ्लाई गर्ने यो 50 चोटि गर्छु यसले यो पाखुरो पनि बलियो गर्यो यो श्वास प्रश्वासलाई पनि गर्यो दम जिन्दगी लाग्दैन दमको दम त नजिकै आउँदैन ए भाग्छ खुट्टासो गर यसले यहाँनिरको यो जोइन छ नि यसलाई काम गर्यो यो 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 यसले पावर पनि दिन्छ फेरि के के पावर दिन्छ भन्ने कुरो चाहिँ भन्दिनँ म है अब यो अब यसो गर अनि यसो गर अब पिडुला फर्क्यो भन्ने सुनेको छौ तिमीले जिन्दै पिडुला फर्क्यो भने यस्तो गर्ने पिडुला बाउड्यो ओहो पिडुला बाउड प्राणै जान्छ नि हो त्यो क्याल्सियम कमी भएर हो यसले चाहिँ क्याल्सियम उत्पादन गर्छ अब यो अनि सिङ्गल सिङ्गल फेरि यो अनि अनि यसरी यतातिर 5 चोटि 10 चोटि अनि फेरि उल्टोतिर 10 चोटि यो सबै यो गरिसकेपछि अनि फेरि यसो गर बटरफ्लाई यो नि पावर हो यो पावर हो यो पनि है अनि यो 50 चोटि यो पनि यो पावर पछाडिको त्यो यदि ढाडमा नसा च्याप्पेको छ भने पनि यसले ठिक गर्छ यो पनि 50 चोटि है अनि सबै यो सिकिसकेपछि करि करिब हामी अन्तमा आयौँ अब आँखा यो गर आँखा यसरी घुमाउने यता लाने सिधा पछि टाउकोले हेर्ने यता लाएर यतातिर 10 चोटि अनि फेरि उल्टोबाट यसरी 10 चोटि अनि नाकमा हेर्ने अनि यहाँ हेर्ने अनि तल भाइमा हेर्ने त्यसले भने टाउको दुख्ने आँखाको पावर चाहिँ बढाउँछ यसले यसरी अब अनि अर्को यो लन्डनको एउटा पिएचडी इन्डियन डाक्टरले पत्ता लगाएको मलाई मदन दाई हजारले पठाएको यो पनि एकदमै इफेक्टिभ लाग्यो मलाई र मैले परिवारसँग म त हरेकचोटि हरेक बिहान परिवारलाई राखेर गर्ने बुहारी नाति नातिना सबैले राखेर गर्छ हरेक दिन अब यो चाहिँ 30 चोटि म 2-2 चोटि हानेको छु मैसेसै गर है अहिले 10 माथि गऱ्यौँ तर यो 30 चोटि गर्छु 50 चोटि गऱ्यो भने 30 चोटि अनि यो सेम यही
यसले ब्लड सर्कुलेसन गरे सिधै हार्टमा हार्टलाई काम गर्यो अनि अनि यहाँ कुट्ने अनि यो त्यसरी मिनिमम त्यसरी म्याक्सिमम 50 चोटि अनि यो पनि अनि यो अनि यो अनि यो फेरि थपडी पनि बजाउनु भनेको छ अनि यो त्यो त अनि यो अनि यो फेरि यो यसो अनि यो यतापट्टि यो पनि सबै 30-30 50-50 अनि अनि त्यो लासा सिकेपछि रड्ने हात अब पुरा तातो हुन्छ अनि त्यो त्यो लाएर अनुहारमा लाएर इनर्जी हियो शक्ति त्यही भएर दाता मकै भन्नुभयो अनि अनि तिनचोटि अनि तिनचोटि निस्काने आजको दिन शुभ रहोस् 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 अ त्यो भजन चाहिँ आउँदैन म एउटा सानो एकलाइन भजन पनि गाउँछु है हस् त जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेव माता जाकी पार्वती पिता महादेव पान चढ़े फूल चढ़े और चढ़े मेवा पान चढ़े फूल चढ़े और चढ़े मेवा लड्डबन का भोग लगे संत करे सेवा लड्डबन का भोग लगे संत करे सेवा जय गुरु गणपति जय गुरु गणपति जय गुरु गणपति लाजले थैंक यू गाइस थैंक यू सो मच अस्सलाम अपन सुबिजर यस्ती राम्रो सुन्दरी प्यारी बहिनी मेरो फेरि करिश्मा मानन्द त अहिले भएन यिनी केसी हो कौडिनी गोत्र मेरो सहगोत्री हो हाम्रो मेरो ब्लड हो यो मान्छे बिट चाहिँ कसरी बुझ्नु पर्यो नि तिमीले हर्ट बिट घडीको बिट क्या एक मन मनले म चाहिँ 70 सक्छु तिमी कहिलेसम्म सक्छौ एकचोटि ट्राई गरेर हेरौँ है त वान लामो सास रोकेर ठाडो हुनुपर्छ अनि सास रोकेर 30 सेकेन्ड सक्छु म त सास नफेर्ने होइन सास नफेर्ने म त 70 हानिदिन्छु म त 70 वान टु थ्री त्यसमा टाइमिङ राखेर गर्छु मैले चाहिँ 30 सेकेन्ड प्र्याक्टिस गर्दा पेट गर्छु मैले दाइ धेरै लामो भयो 70 हानिदिन्छु भने 70 सेकेन्ड त्यो सबै परिवार 70 सेकेन्ड जान्छ यो भनेको यो फोक्सो बलियो हुनेलाई निमुन्य लाग्दैन यो यो अहिले छ नि यो आएको यो भाइरस साइरस यिनीहरूले पनि अलिकति एट्याक एट्याक गर्न सक्छ तर त्योभन्दा यो बलियो हुन्छ एट्याक हुन सक्ला नाक प्रश्वासले हातले आउन सक्छ तर त्यसले एट्याक ढाल्न सक्दैन अनि अरू कुरो निमुन्य हुन सक्दैन फोक्सो बलियो हुन्छ फोक्सो बलियो भने रगतको सर्कुलेसनहरू एकदमै राम्रो छ फोक्सोले पठाउनु त हो नि ढुक ढुक भने त्यही हो यति गर्दै गरिसकेपछि एक थाल भात खाने पनि मिल्यो खसी मासु खाने पनि मिल्यो कोरा भात खाने मिल्यो दुई प्लेट मम खाने पनि मिल्यो थाल परे पनि कोल्ड ड्रिङ्क्सहरू पनि खान मिल्यो तर सकेसम्म फ्रिजमा राखेका चिजहरू यो गर्मी महिनामा फ्रिजमा राखेको डाइरेक्ट पानी खोलेर कलकलकल खाँदै नखानुहोस् त्यो कोल्ड ड्रिङ्क्सहरू हतपति खाँदै नखानुहोस् अहिले बजारमा पाएको आँपलाई पनि काटेर उगारेर एकदमै पखालेर खानुहोस् सब्जीहरू पनि पखालेर एकदमै राम्रोसँग खानुपर्छ र अन्तमा करिब करिब हामी अन्तमा आएछौँ प्रत्येक घरमा अक्सिजन दिएर प्रेसरको औषधि खाएर प्यारालाइसिस भएर कोही असह्य ज्येष्ठ नागरिकहरू माता अथवा पिता कोही हुनुहुन्छ भने पहिलो प्रायोरिटीमा उहाँहरूलाई टोयलेट लिएर जाने तातो पानी खुवाउने औषधि खुवाउने मिठो बोलिदिने खाजा नर्मल धेरै यति खानु सक्नुहुन्न 90 वर्षको मान्छेले थोरै मिठो गरेर खानिदिने काना तेल हालिदिने टाउका तेल हालेर सुमसुमाइदिने घाम लाभालाई नुहाइदिने यस्तो काम गरिदिनु हो भने यो साइक्लिङ हो एक दिन हामीलाई नि पर्छ त्यो तर त्यो काम पहिलो प्रायोरिटीमा ज्येष्ठ नागरिकलाई सेम काम बच्चाहरूलाई पनि यो कोरोना र यो अहिलेको झन् यो यो अहिले बर्खामा चाहिँ फेरि एउटा कुरा अन्तमा पानी तताएर खाइदिनु होला धन्यवाद
हजुर अनि हजुर थैंक यू सो मच दाइ म त एकदमै सोचे सिस्टम भएको मैले मान्छेको लाइफमा अघि हुन्छ जी यहाँको यहाँ छ एनर्जी त्यसै त्यसै फ्रेस हुन्छ फ्रेस हुन्छ हो यहाँ पनि मलाई मनपर्ने चिज रहेछ सबै दाइको यहाँ मकै रोपिया छ तिते करेला काँक्रो तिते करेला छ भिन्डी छ यो चुकन्दर छ काँक्रो छ स्याउहरू छ अम्बा बहुत राम्रो फल्छ अनि अभोकाडोहरू छ अनि त्यो क्यान्सरको औषधि छ नि त्यो के अरे त्यो ब्ल्याकबेरी रोजबेरी ब्ल्याकबेरी पनि छ छ भर्खरै रोपिरहेको छु कहाँ भन्दैछ ब्ल्याकबेरी नर्सरीमा ओके ब्ल्याकबेरी त्यही त दाइको पुरानो घर चाहिँ ऊ त्यहाँ छ है अहिले सबै अब साउजी हो दाइ साउजी साउजी हो भिडियो अलिकति लामो भयो अहिलेलाई यति नै अर्कोचोटि फेरि भेटौँला।